हेलो एभ्रीवान, आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी एउटा इन्ट्रेस्टिङ ग्याजेटको बारेमा कुरा गर्नेछौँ। अब हाम्रो लाइफमा भएको धेरै जसो इलेक्ट्रोनिक ग्याजेट्सहरू चाहिँ स्मार्ट हुन थालिसक्यो, सो चस्माहरू पनि किन स्मार्ट नहुने होइन र? आज चाहिँ हामी त्यस्तै एउटा हाई फ्युचर भन्ने ब्रान्डको स्मार्ट ग्लासेसको बारेमा कुरा गर्नेछौँ। यो मसँग भएको चाहिँ हाई फ्युचर इवाई प्लस भन्ने स्मार्ट ग्लासेस हो। प्राइस चाहिँ यसको 12,000 रुपियाँ छ। सो सुरुमा चाहिँ यसलाई अनबक्स गरेर फर्दर कुरा गरौँ है त। ओके, यस्तो खालको बट्टामा आउँछ यो ग्लासेसहरू चाहिँ। प्याकेजिङ चाहिँ जे होस् मलाई राम्रै लागेको छ। भित्र चाहिँ अर्को लेदर टाइपको बट्टामा ग्लासेसहरू छ। त्यसबाहेक 2-pin म्याग्नेटिक चार्जर, पेपर वर्क छ र पुस्नको लागि एउटा फाइबर पनि आउँछ। ओके, हेर्दा चाहिँ यो ग्लासेस स्टाइलिस नै देखिन्छ। एकचोटि लगाएर हेरौँ न त के छ, कस्तो देख्यो मलाई? हो र, म पनि हेरिहाल्छु त्यसो भए। ओहो, कत्रो ठुलो। ओके, एनिवेज मलाई यो चस्माको फिट चाहिँ राम्रै लाग्यो, तर मलाई चाहिँ अलिक भारी नै लाग्यो र मेरो फेसमा चाहिँ ठुलो पनि देखिने रहेछ। त्यस्तो कम्फर्टेबल चाहिँ भन्न मिल्दैन, तर हेर्दाखेरि चाहिँ जे होस् राम्रो नै देखिन्छ यो चस्मा। अनि यसको बिल्ड क्वालिटी पनि इट फिल्स प्रिटी गुड। प्लस यो ग्लासेस चाहिँ IPX4 रेटेड पनि छ, सो हल्का फुल्का स्प्ल्यास भएर चाहिँ प्रब्लम हुँदैन। यो अगाडिको लेन्स चाहिँ पोलराइज्ड हो, जसको मतलब चाहिँ यिनीहरूले होराइजोन्टली आउने रेजलाई चाहिँ ब्लक गरी भर्टिकली आउने लाइटलाई मात्र तपाईँको आँखासम्म पुर्याउँछ। प्लस यसमा चाहिँ युवी प्रोटेक्सन पनि छ, जसले गर्दाखेरि चाहिँ यो ग्लासेस चाहिँ घाममा बाहिर लगाउँदा उपयुक्त हुन्छ। स्पेक्सको कुरा गर्दा चाहिँ यो ब्लुटुथ 5.0 कनेक्टिभिटीको साथमा आउँछ र यसलाई चाहिँ डिरेक्टली स्मार्टफोनसँग कनेक्ट गरेपछि यो युज गर्न मिल्छ। बेसिकली यो चस्माबाट तपाईँहरूले गर्न मिल्ने कुराहरू चाहिँ गीत सुन्ने र कल उठाउने जस्तो कामहरू हो, र माइक चाहिँ यहाँ दुवैपट्टि यस्तो साइडमा बाहिरपट्टि रहेको छ। अब यो ग्लासेस चाहिँ नर्मल इयरफोन्सभन्दा भिन्न तरिकाले काम गर्छ है। नर्मल इयरफोन्स अथवा हेडफोन्सहरू चाहिँ एयर कन्डक्सन टेक्नोलोजीको मद्दतले अपरेट हुन्छन्, भने यसमा चाहिँ बोन कन्डक्सन टेक्नोलोजी प्रयोग भएको छ। त्यो भनेको चाहिँ नर्मली साउन्ड भाइब्रेसन्स हाम्रो इयर ड्रम्सको थ्रुबाट हुँदै इनर इयरसम्म पुगेर हामीले सुन्न सक्छौँ, तर बोन कन्डक्सन टेक्नोलोजीमा चाहिँ साउन्ड इयर ड्रम्सको थ्रुबाट नगई सिधै स्किन र बोन्सबाट इनर इयरसम्म भाइब्रेसन्सको रूपमा जाने गर्छ। मेडिकल साइन्समा चाहिँ बोन कन्डक्सन टेक्नोलोजीलाई साउन्डको फिल्डमा एक किसिमको ब्रेक थ्रु नै भनेर मानिन्छ। ओके, ब्याक टु दिज ग्लासेस। यो स्मार्ट ग्लासेसको साइज चाहिँ टच सेन्सिटिभ पनि छ। यहाँ चाहिँ यसरी स्लाइड गर्यो भने भोल्युम अप र डाउन गर्न सकिन्छ, भने अरू फङ्सन्सको लागि चाहिँ यहाँ एउटा डेडिकेटेड बटन छ माथिपट्टि। ओके, यसलाई चाहिँ अब फोनमा पेयर गरेर लेट्स सी कस्तो छ यसको क्वालिटी। यहाँ चाहिँ कम्पनीले डुअल स्पिकर सेटअप प्रोभाइड गरेको छ फर 3D अडियो। सो लेट्स पेयर इट विथ माई फोन है त। अब चाहिँ गीत सुनाउ न त। ओके, अडियो क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यहाँ भोकल्सहरू क्लियर नै छ, तर बेस चाहिँ अलिकति सबड्युड र इन्स्ट्रुमेन्ट्स पनि अलिकति त्यस्तो डिस्टिङ चाहिँ लागेन मलाई। बट ओभरअल अडियो क्वालिटी ठिकै छ, नट ब्याड, इन्जोएबल नै छ जे होस्। स्याडली यसले चाहिँ अहिले रिसेन्टली आएको रेब्यान स्टोरिज जस्तो फोटो भिडियो लिन मिल्ने अथवा स्न्यापच्याट ग्लासेस जस्तो अगुमेन्टेड रियालिटी फिचर्सहरू चाहिँ सपोर्ट गर्दैन। यसमा चाहिँ बेसिकली गीत सुन्न र कलहरू उठाउन मात्र मिल्छ। एनिवे, ब्याट्री साइज चाहिँ यसको 110 mAh हो र हाई फ्युचरले चाहिँ 5 घन्टाको ब्याट्री लाइफ यसमा प्रमिस गरेको छ, र यदि स्मार्ट फिचरहरू नचाहिएको खण्डमा चाहिँ यसलाई अफ गरेर नर्मल ग्लासेस जसरी पनि युज गर्न सकिन्छ। इट्स टोटली अप टु यु। चार्ज चाहिँ मैले अघि नै भने जस्तै यसको यो 2-pin म्याग्नेटिक चार्जरले हुन्छ, र यो चस्मालाई फुल चार्ज हुन चाहिँ 2 घन्टा जति लाग्छ। ओके, कन्क्लुड गर्नुपर्दा चाहिँ बजारमा यस्तो बोन कन्डक्सन टेक्नोलोजी प्रयोग गर्ने स्मार्ट ग्लासेस थुप्रै कम्पनीको पाइन्छ, तर तिनीहरू चाहिँ निकै एक्सपेन्सिभ हुने गर्छ। हाई फ्युचरको यो इवाई प्लसले चाहिँ बोन कन्डक्सन जस्तो नयाँ टेक्नोलोजीलाई रिलेटिभली बजेट प्राइसमा ग्राहक वर्गबीच ल्याएको छ। सो यस्तो रमाइलो ग्याजेट्स ट्राई गर्न मन पराउनेहरूको लागि चाहिँ दिस वान लुक्स लाइक ए गुड अप्सन एट अ बजेट प्राइस। सो यही नै थियो हाम्रो हाई फ्युचर इवाई प्लसको अनबक्सिङ र छोटो मिठो इम्प्रेसन्स। हामी चाहिँ यस्तै नयाँ नयाँ ग्याजेट्सहरूको रिभ्यू र अनबक्सिङहरू लिएर आउने नै छौँ। सो त्यसको लागि चाहिँ ग्याजेट बाइक नेपालीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। म प्रतिमालाई बिदा दिनुहोस्, धन्यवाद।